नेपाली कंग्रेसले सहकारी प्रकरणको विषयमा संसद अवरोध गरेको महिनौ भइसक्यो। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेको भन्दै कंग्रेसले राजीनामा पनि माग गरिरहेको छ। पछिल्लो समय कंग्रेसले संसदमा मात्रै नभई सड़कमा पनि आन्दोलन थालेको छ। पूर्व उद्घोषित कार्यक्रम अनुसार नै कंग्रेसले आइतबारबाट सड़क आन्दोलन थालेको हो। कंग्रेसले केही दिन अघि सहकारीको रकम अपचलन गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछाने सहित संलग्न सबैलाई कार्यवाही गर्न दबाब दिने भन्दै आन्दोलनको घोषणा गरेको थियो। सहकारीको जुन ठगी र दुरुपयोगको प्रकरण छ, यी सबैलाई लिएर नेपाली काङ्ग्रेस जिल्ला काठमाडौँ जिल्ला समितिले 13 गते 2 बजे प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गर्दैछ। त्यसमा सम्पूर्ण भातृ सङ्गठनहरू र पार्टीका साथीहरू पनि त्यसमा संलग्न हुनुहुनेछ र यो समग्र सरकारको जुन प्रवृत्ति छ गलत प्रवृत्ति छ र संसदीय प्रक्रियालाई चाहिँ मिचेर बजेट पनि ल्याउने अध्यादेशबाट सम्पूर्ण कुराहरू गर्ने जुन मानसिकतामा सरकार हिँडिराखेका छ, बरु संसद चले नचलोस् भन्ने चाहिँ मानसिकतामा हिँडेका छ। यी समग्र कुराको विरुद्ध र यो चाहिँ सहकारीको ठगीको विरुद्ध र जनता जुन चाहिँ बचतकर्ताको पक्षमा यो हामीले चाहिँ विरोध प्रदर्शन काठमाडौँ जिल्ला समिति पार्टीकोले आयोजना गर्दैछ। सोही घोषणा अनुसार कंग्रेसले पहिलो चरणमा काठमाडौँ उपत्यकामा विरोधको कार्यक्रम थालेको हो। आन्दोलनका लागि कंग्रेसले 15 वटै निर्वाचन क्षेत्रमा केन्द्रीय समितिबाट प्रतिनिधि खटाएको छ। काठमाडौँको प्रदर्शनी मार्गमा दिउँसो भएको विरोध कार्यक्रममा काठमाडौँ, ललितपुर र भक्तपुरका सबै निर्वाचन क्षेत्रका क्षेत्रीय समिति, भातृ संस्था र स्वेच्छुक संस्थाहरूको तर्फबाट उपस्थिति थियो। खास गरी सरकारले गृहमन्त्री सहित अन्य सहकारी ठगलाई पनि संरक्षण गरेको कारण सड़कमा आउनु परेको कंग्रेसको भनाइ छ। त्यस्तै संसदभित्र सत्ता पक्षका नेताहरूले धम्कीपूर्ण अभिव्यक्ति र असंसदीय व्यवहार गरेको भन्दै आन्दोलन थालेको कंग्रेसले जनाएको छ। सरकारको जुन रवैया छ, कतै लोकतन्त्रमाथि नै प्रहार गर्न खोजेको हो कि संसदै भङ्ग, ओलीजीले त बारम्बार हिजो संसद भङ्ग गर्नुभएको थियो, प्रचण्डले पनि चाहिँ यो संसदलाई उहाँले हामीलाई ढाडो नै देख्नु भएको थियो। त्यसैले कमिसरको यो सरकार कतै चाहिँ संसदीय पद्धति, संविधान, लोकतन्त्रका विरुद्धमै बिस्तारै हामीले खबरदारी नगर्ने हो भने त्यतातिर उन्मुख हुन खोजेको हो कि भनेर हामीले बेलैमा आम नेपाली नागरिकलाई सचेत गर्नका लागि भोलिको हाम्रो विरोध प्रदर्शन। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले पनि शुक्रबारबाट काठमाडौँमा प्रदर्शन गरिरहेको छ। उनीहरूले प्रदर्शनसहित गृहमन्त्री रवि लामिछानेको तस्विर अङ्कित ब्यानर राखेरै रिले अनसन समेत गरिरहेका छन्। सरकारले पटक पटक सहकारी समस्या समाधान गर्ने सम्झौता गरे पनि कार्यान्वयन नगरेका कारण आफूहरू आन्दोलनमा उत्रनु परेको पीडितहरूले बताएका छन्। अब अहिले चाहिँ तपाईँहरू आन्दोलन रोकिदिनुहोस् भन्ने कुरा हो, हामीले चाहिँ के भन्यो भने आन्दोलन चाहिँ रोकिँदैन जबसम्म यो बजेट भाषण 15 गतेको बजेट भाषणमा हाम्रो सहकारीको कुरालाई समेट्ने खालको बजेट भाषणमा बजेट समेटिँदैन तबसम्म चाहिँ हामी आन्दोलन रोक्दैनौँ भनेका छौँ। यहाँले यो चित्त बुझेको छ कि छैन? सहकारी प्रकरणमा नेपाली कंग्रेसको लगातार विरोध र प्रदर्शनका कारण सरकार संसदीय छानबिन समिति बनाउनेमा तयार भयो, तर उक्त समितिको कार्यादेशबारे सहमति हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस व्यक्ति नै तोकेर समिति बनाउने पक्षमा उभिँदा सत्ता पक्षले भने समग्र सहकारीको विषयमा छानबिन गर्नुपर्ने अडान राख्दै आइरहेको छ। तर पछिल्लो समयमा के देखिएको छ भन्दा सत्ता पक्ष सरकार देशभरिका सहकारीको ठगीबाट पीडित भएका नागरिकका प्रति उदासीन गैर जिम्मेवार हुँदै सहकारीका ठग सहकारी ठगी गर्ने केही व्यक्तिहरूलाई बचाउनका लागि लोकतन्त्र, संसदीय मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर पनि केही ठगहरूलाई बचाउन उद्यत भएको छ। यस विषयमा दलहरूबीच पटक पटक छलफल बस्यो, तर समितिको सीमा निर्धारण हुन सकेको छैन। अहिले कार्यादेशबारे टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई दिएको छ। यसपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सहमतिका लागि सक्रियता बढाएका छन्। तर पनि सहमतिको सम्भावना अझै देखिएको छैन। आइतबार बिहान प्रधानमन्त्री प्रचण्ड देउवालाई भेट्न बुढानीलकण्ठ पुगेका थिए। भेटमा प्रधानमन्त्री प्रचण्डले सहकारी समस्या समाधान र संसदको गतिरोध अन्त्य गर्नेबारे छलफल गरेका थिए, जसक्रममा छानबिन समितिमा गोरखा मिडिया नेटवर्कको नाम उल्लेख गरे पनि व्यक्तिको नाम नै तोक्नु नपर्ने भनाइराखेका थिए। तर देउवाले प्रचण्डको उक्त प्रस्तावलाई अस्वीकार गर्दै रवि लामिछानेको नाम राख्ने पर्ने जवाब दिएपछि दुई नेताको छलफल निष्कर्षविहीन टुङ्गियो। यो सँगै संसदीय छानबिन समितिमा रविमाथि अनुसन्धान गर्नुपर्ने विषयलाई कंग्रेसले अझ सशक्त बनाउने संकेत गरेको छ।
संसद र सडकमा पनि आन्दोलन गरिरहेको कङ्ग्रेसले रविलाई त्यसै छोड्ने अवस्था देखिँदैन। उता गृहमन्त्री रविले भने आफू सहकारी प्रकरणमा निर्दोष रहेको दावी गर्दै आइरहेका छन्। यस घटनाको मुख्य कारक जीवी राई नै भएको बताउँदै उनले राईलाई कसै गरी पक्राउ गर्ने उद्घोष गरिरहेका छन्। तर प्रहरी अनुसन्धानमा भने बुटवलको सुप्रिम सहकारी र पोखराको सूर्यदर्शन सहकारीबाट रविको खातामा रकम गएको पाइएको थियो। यद्यपि प्रहरीले रविमाथि भने अनुसन्धान गर्न आवश्यक ठानेको थिएन। आफूमाथि लागेका सबै आरोपको कारण जीवी राई नै हुन् भन्ने निष्कर्ष निकाल्दा पनि गृहमन्त्री रविले जीवी पक्राउ गर्न सकिरहेका छैनन्, जसका कारण पनि नेपाली कङ्ग्रेसले रविलाई संसद र सडकबाटै चुनौती दिइरहेको हो।